आज चाहिँ म साथी हो मेरो प्यारा साथीहरुको घरमा जाँदैछु आउनु होला ड्रागन फ्रुट फुलिरहेछ यसो मेरो घरको हेर्दिनुस् न कसरी रोपराप गर्ने यसो के गर्ने कसो गर्ने हेर्न आउनुस् न मलाई पनि सिकाइदिनु भन्नु भएको छ जानु पर्यो हैन काटकुट गर्ने उहाँले मलाई सिकाउनुहुन्छ मैले उहाँलाई सिकाउँछु साथीहरु सबै हाम्रो वरिपरिको साथीहरु हुनुहुन्छ है प्यारा प्यारा साथीहरु मेरो मिलनसार साथीहरु ल साथी हो म एउटा साथीको घर जान्छु परमिला म्याडमको घर हाम्रो म्याडमको घर जान्छु उहाँले चाहिँ अब ड्रागन फ्रुट फुलिरहेछ आउनुस् न भन्नु भएको छ जानु पर्यो त ल त साथी हो म्याडमको घर है हाम्रो साथी परमिला म्याडम यो हो मेवाको बोट पनि छ उहाँको कारखाना चाहिँ हो हेलो सर नमस्कार हाई गरिदिनुहोस् हजुरको खै त के खोज्नु भएको कुराहरु सबै यहाँ पाइन्छ है हाम्रो के अरे सहरको यो हो कारखाना गिलासहरु यहाँ पाइन्छ गिलास बन्ने कारखाना हो यो हाम्रो बनाउनु भएको छ उहाँ सर हुनुहुन्छ उहाँ कारखानाको मालिक हुनुहुन्छ हाम्रो परमिला म्याम कहाँ हुनुहुन्छ हो उहाँको घर आइपुग्यो है त उहाँको घर उहाँको यो फुलहरू काँक्राहरू है अनि यो चाहिँ कागतीको बोट हो यो चाहिँ काँक्रा अनि ठुलो गोलभेरा अनि यो फुलहरू लाउँदै तल गेट नेरी त्यो चाहिँ गेट हो उहाँको गेट हो घर उहाँको यो हो तलबाट खिचेको है साथी गेट खोल्छु है त उहाँको चाहिँ यस्तो छ नानी ठाउँ यो हो गाडी उहाँको यो उहाँको चाहिँ यो घेरौला चाहिँ माथि पुगिसकेको छ घन्टी फुल फुलेछ है एउटा धुपी उहाँको धुपी हो यो कति राम्रो गरेर राख्नु भएको छ यो हेर्नु त हेर्नु यस्तो पो त यो हो नि तरिका यस्तो छ नि उहाँको त कस्तो राम्रो पिसलिली हो पिसलिली उत्यो हो म त त्यो पो देखाएको छु यो हो पिसलिली कत्रोबाट फुलेको छ उहाँको यो के हो यो म चिन्दिनँ स्नेक प्लान्टलाई पिसलिली भनेछु सरी त्यस्तो छ उहाँको यो चाहिँ भित्रबाट बाहिरको गेट है त्यो चाहिँ कारखाना उहाँहरूको ठुलो कारखाना छ गिलासहरू बनाउने कारखाना हो प्लास्टिकको गिलासहरू चिया खाने कप बनाउने कप उहाँको काठको भर्याङ हो यो यस्तो छ उहाँको दामी छ यहाँ फेरि कप कहाँ हो म्याडम भर्याङबाट खिच्दै तपाईँको घरको यो माथिको सानो कौसी घरको यस्तो छ ल यस्तो राम्रो छ ए उहाँको जाँदै भर्याङबाट उक्लिँदा ठुलो किचन उहाँ हुनुहुन्छ किचनमा बसेर पकाउनु भएको छ नानीहरू स्कुल जाने बेला भयो उहाँको यस्तो छ बसेर खाने ए यो बसेर खाने चाहिँ के हो रे भन्नुहोस् त मलाई आउँदैन हाम्रो राम्रो स्पेसल
यस्तो राम्रो छ नि ल हेर्नु त हेर्नु त कति राम्रो ल कति सजाउनु भएको छ है यसरी सजाउनु भएको छ उहाँको किचन त के दामी छ नि दामी ठुलो फेरि के एकदम ठुलो आफूहरू 4 जना छ किचन पनि कति हो कत्रो काठको आज के अरे के भन्छ माटोको भाँडामा पानी खानुहुन्छ अनि धारा नि राख्नु भएको छ कति लिँदो रहेछ यो हजुर चिसो हुन्छ कति लिँदो रहेछ है अनि आज खानाको बाबुलाई स्पेसल चाउमिन ल पकाउने म्याम मिठो बाख्ना छ बच्चाहरूलाई त यस्तै हो नि केही नहालिकन है सादा त्यही त हेर्नु नि तलको पनि कस्तो राम्रो छ किचनको त हाम्रो हजुर त्यही त मलाई बोलाउनु भएको थियो माइक्रो कत्रो फ्रिज हो यो फ्रिज पनि कति ठुलो त नि बस्ने ठाउँ पनि यता पनि अनि त्यहाँबाट फेरि यता पनि मान्छे छ 4 जना बस्ने ठाउँ ठुलो हेर्नु त राम्रो राम्रो हेर्नु नि यता मान्छे थोरै बस्ने ठाउँ धेरै यो कराईमा तरकारी पकाएको साह्रै मिठो लाग्छ एकदम मिठो हुने फेरि हाई गरिदिनुहोस् बाबु हाई गरिदिनुहोस् कति कक्षा अरे अहिले क्लास 7 गइसक्यो है हाई बाबु खाना खान लागेको अनि के छ त सनराइज अनि तिम्रो उसको कति पुग्यो त तिम्रो च्यानलको सब्सक्राइब कति पुग्यो भन न हो ल मेरो साथीहरूले पनि उहाँको गरिदिनु होला है सब्सक्राइब गरिदिनु लाइक अनि कमेन्ट गरिदिनु सानो बाबु कि एकदम ट्यालेन्ट छ उसको भिडियो पनि हेरिदिनु मेरो च्यानलबाट हेरिदिनु होला सनराइज रेग्मी है साथी हो ल खाना खानुहोस् भट्टाभट्टी अनि पढ्नु पनि एकदम ट्यालेन्ट मेरो बाबु ल म मेजबानीमा परेको छु है बिहानै हो त नि स्याउको मेजबानी परेको छु खान थालेको छु म त ग्रिन टी हाम्रो पर्मिला म्याडमको चिप्ले भेन्डी यस्तो सानोमा नि यस्तो सानो भइरहेको त साथीहरू ल हेर्नुहोस् हजुर कटिङ हुन्छ नि त्यही गरेको यो कति खाइसक्यो हेर्नु न फलेको फलै छ हेर्नु न यति ठुल्ठुलो भयो यसलाई पनि मुन्टो भाँच्नु पर्दो रहेछ है यसलाई नि मुन्टा भाँच्नु यस्तो राम्रो भएर रहेछ कि खासै बोट त धेरै होइन नि हेर्नु न कति हाँगा बिहा भएर फलिरहेको भने त्यही त ल हेर्नु त फलिरहेछ नि एउटै कति टिप्नु भयो होला खाइसक्यो फलिरहेको 2-3 दिन बेलै टिप्नु भइरहेको छ कि यस्तो स्टेप बढिहाल्ने कि यो फेरि है यो पनि फुलेछ है यो त अहिले एकछिन पछि फुल्दो रहेछ कि यो यस्तो 10-11 बजे 12 ल अन्त यो अनार हो अनार यो अनार हो हेर्नु कति उम्रेको त नि यहाँ खाएर हामीले फालेर भराउँछ आमा सानो बाबुको फेरि यो रहर हेर्नु त रहर त हो यो नि यदि पलायो भनेर यसमा पानी भित्र पाल त छ नि के गर्नु है रहर त हो बच्चाको हजुर यसको आउँछ पछि आउँछ
पछि आउँछ जाउँ ल हामी माथि जान लाग्यो माथि कौसीमा है उहाँको हाम्रो छिमेकीहरूको त साह्रै राम्रो पो छ त त नि ए सिमी के सिमी हो यो हिउँदे सिमी हो यही हो ए ए ए लौ न करी पत्ताको त ल दाना दाना यो के अरे यहीँ के अरे राखिदिनु अनि यहीँ के अरे उम्रिन्छ खोइ खाना त हुँदैन होला है हेर्नु न कस्तो राम्रो भएछ है फल हुन्छ होला है उसको उता खानुहुन्छ भने के रोप्नु भयो यसमा यी सिमी ए सरर सिमी रोपिदिनु भएछ क्याप्सिकम हेर्नु न आमा क्याप्सिकम त के साह्रो फलेछ भने कति खाइसक्यो है कस्तो धेरै फलेको त ल आमा सिपालु छ हौ तपाईँ त यो क्याप्सिकम यत्रो फलाएर खाइसक्यो है अनि यहाँ त कति खाइयो भने धेरै बढ्ने छैन है एक बोडीहरू यहाँ त यहाँ चुप्पै फलिरहेछ ल अहिले त्यो चाउमिनमा हालिदिए भए हुन्थ्यो है ए ल हेर्नु त यसलाई एकदम मन पर्छ यो कालो कालो के लाग्यो होला है के हो त नि त्यो रोग लाग्यो कि के हो त्यो अलिक हिउँदे हो नि त हिउँदे लक्ष्मी सिमी भन्छ नि त्यही हो के अरे है के सिमी लक्ष्मी ए ड्रागन फ्रुटको बल्ल अलिअलि कला खाएको हेर्नु नि यहाँ यस्तरी नै कला भने त जति धेरै ल त्यहाँ हेर्नु त त्यस्तो काट्नु पर्ने रहेछ थाहै भएन नि त तिनवटा आएको छ है यहाँ यो दुईटा त ठुलो तिनवटा कला चाहिँ तिनवटा त्यहाँ तिनवटा तपाईँको भएछ नि अलिअलि धेरै त थुप्रै काट्नु पर्ने रहेछ है ल नगर्ने जति हुनुपर्ने त्यति भयो हुँदैछ होला पुल्दै छ कि कति माछे खुर्सानी धेरै खाइरहन्छ हेर्नु यतातिर धेरै कति फल्यो त त्यो खुर्सानी हेर्नु यस्तो फलेको भने ल लट्ठै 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 पो छ त रमितै गर्नुभएको छ त तपाईँले त लौ न के हो यो लौ न यत्रो विधि फले खाइसक्नुहुन्छ केमा हाल्ने हो यतिकै सुकाएर राख्ने कि के हो खाना नि खास खाइए होइन पिरो कि त्यति अलिक पिरो त पिरो कति हो त नि ल हेर्नु त कति खाइयो अनि यो माछे एकचोटि फलेपछि धेरै दुईचोटि अनि यस्तो विधि रहेछ अस्तिदेखि विचार अब आउनु न आउनु भन्नुहुन्थ्यो है ए भगवान् कौशी खेतीमा त तपाईँसँग को सक्छ ल को सक्छ भगवान् आमै लट्ठै छ त ल बच्चीलाई कति हालेको राम कति ल खोर्सानी त यहाँ पो छ त यस्तो राम्रो सरर लाउनु भएछ के फेरि भएको हो नि खोर्सानी त्यसरी खोर्सानी भएको नि लट्ठै ल भेन्टा नि फल लागेको छ यो भेन्टालाई चाहिँ के रोग लागेको छ है भेन्टा भएन छ यो यसरी गर्नु पर्यो अनि उहाँलाई कहाँ के अरे पसल भन्दा यहाँ मन परिरहेछ होला हेर्नु त के त खाने चाहिँ के होइन यस्तो आनन्द लिनलाई के यो बोडीहरू हेर्नु न कहिले 2-3 दिन बिना हेर्नु न यस्तो फलिरहेको हुन्छ कि मैले हिजो टन्नै टिप्या हो मकै बोडी रहेछ है यो मकै हो कि के लामो नि छ क्या फेरि मकै बोडी नै हो मकै हो र यस्तो लामो हुन्छ र मकै हुन्छ नि मकै बोडी नै हो यस्तो पोसेको बोडी के बोडी हो अहिले त थरी निस्किया छ कि है अनि यो ड्रागन त यहाँ त फुलिन छ त है यसपालि भएन फुल्न लाग्यो एउटा फुल्यो रहेछ यो पुरानो बोटमा फुल्दो रहेछ है ल अब हुन्छ होला काटिदिनु भएको छ हुन्छ होला नयाँमा चाहिँ रोप्यो कि अन्त सिब्ली भेन्डी फेरि नयाँ अहिले पछिको लागि है दसैँतिर खानुहुन्छ नि ल आफ्नो फुलको लागि त्यता
यो दुबो पनि खानु रे है एकदम राम्रो हो रे दुबो खानलाई है यो चाहिँ सबैले जान्नै पर्ने कुरा हो रे यसको यो दुबोले चाहिँ हाम्रो रगत एकदम सफा बनाउँछ रे हो रे हो भन्छ के अरे हो पनि होला क्या अन्त उहाँले यस्तो गर्नुपर्ने आमा ल अन्त तपाईँको काम त अहिले त एकदम राम्रो भएछ नि ए बोरी कुन चाहिँ बोरी हो यो हरियो सिमी हरियो बोरी हो यो हरियो बोरी रहेछ क्या यो बोडी यो यस्तो छिपिँदो रहेन कि यस्तै खाँदा नि हुन्छ कि भान्चोले खाँदा नि हुन्छ कि त्यस्तो खालको रहेछ यहाँ टन्नै फलिरहेको छ फलिरहेको छ ल टन्नै रहेछ हाम्रो उहाँको त यो कौसी ठुलो म्याडम तपाईँको त अनि सबै थोक हुने के जेल आए पनि ल टाइगर हेर्नु नि टाइगर सबै पऱ्यो म त यहाँ पुलिया देखेर यहाँ 3टा हेर्नु एकै ठाउँ 3टा छ बाँकी नै छ है एउटा ल्याउनु भयो तपाईँले मबाट यत्रो बनाउनु भयो त्यहाँ त्यत्रो ल अन्त यो बनाउनमा साथीहरू मोलहरू चाहिँ यसरी बनाएँ मैले चाहिँ हेर्नु त मोल बनाएको देखाउनुहोस् त तपाईँको मोल चाहिँ उतापट्टि छ हेर्नु त यस्तो बोरा यो के अरे ब्यागमा हुन्छ है यसरी यो सबै के तरकारीहरू अनि झारपातहरू मिक्स गरेर मात्रै हाल्दै गर्ने के एक खानाहरू जे कुरा नि अलि एउटा मात्रै हाल्यो भने अलि हुँदैन माटो अनि त्यसमा तरकारीको बोक्रा सोक्राहरू एकदम मिक्स गरेर हाल्यो कार्टुनहरू अन्डाको क्यारेटहरू ए अन्डा क्यारेट पनि मिल्छ है त्यहाँ त्यस्तो बनाएर छिट्टो हुन्छ क्या मोल अब मेरो यहाँ 1-2 बोरा मोल तयारी हुँदैछ ओहो ल म्याडम हजुरले त गर्नुभएछ साह्रै राम्रो छ है तपाईँको ल यो साग पनि यो साग फुल भने फुलै छ के साग हो कि आन्टी यो हरि यस्तो साग हेर्नु नि खोइ कुन हो ए यो के साग हो एकदम मिठो हुँदो रहेछ मैले उताले रोपेको ए थाइल्यान्ड साग उता नि छ उता त खासै नयाँ यहाँ अलिकति एक्स्ट्रा रेन्ज त्यो साग रोप्छ ए ओहो हो उता पनि छ अझै साग रोप्यो कि यो साग होइन ए थाइल्यान्ड एकदम मिठो हुन्छ एकदम मिठो हुँदो रहेछ यसलाई बचाउनु खोजेको अनि स्ट्रबेरी पनि रोपिदिएको त्यहाँ अर्को त्यो भाँडामा भएन चेन्ज गरेँ यस्तै छ साथीहरू कौसी खेती अब हामी कौसी खेती गर्ने साथीहरूलाई चाहिँ यसरी नै पर्मिला म्याडमको जस्तै गरेर मेहनत गर्नुहोस् यस्तो गर्नाले अब आफ्नो घरमा खानालाई पुगिन्छ कस्तो राम्रो बनाउनु भएको रहेछ म त छक्कै पर्यो हो साथी हो मेरो पर्मिला म्याडमले यस्तो मेहनत गर्नुभएको राम आउने यहाँबाट कति राम्रो देखेको फेरि ल सिन पनि हेर्नुहोस् है मेरो साथीहरू ल हजुर खोर्सानी नि लानु राम झुप्पै फल्याएको छ के फेरि झुप्पै फल्या के पिरो चाहिँ ठिकै छ है केपी बाल्यो भने जस्तो सुकाएर राख्नु पर्ला जस्तो सुकाएर नि राख्नु रे के भनिरहेको थियो त के गरेर खाए पनि हुन्छ रे के गरेर खाए पनि हुन्छ रे बनाएर हँसाएर त्यही त साथीभाइलाई बाँड्ने अनि आफूले फलेको टिप्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ त है आनन्द लाग्छ है त्यही त छुट्टै आनन्द आउने हो त नि हेर्नु त बाटोमा हाल्नु भएको टिपेर छक्कै पर्नु आमा छोरा भएर टिप्दैछ हजुर बाबुलाई एकदम बाबु कस्तो अर्कै खालको बाबु छ है अरूको बच्चाहरूले यस्तो गर्दैन बाबु अर्कै खालको छ उसलाई फुल रोप्नु इन्ट्रेस्ट हुन्छ मम्मीले के गर्छ त्यही गर्नु खोज्छ है उसले पानी हाल्ने सबै उसले गर्ने हो
घरको रेखदेख ओहो यस्तो ट्यालेन्ट छ यो बाबु अचम्म लाग्छ पढ्नु त्यत्तिकै धेरै बोल्दैन एकदम राम्रो छ नि कस्तो राम्रो सिन देख्दो रहेछ नि म्याम यहाँबाट त अन्त ल थुप्रो टिप्नु भयो क्या हौ होइन टिप्यो छैन आन्टी यति हजुरले नि यस्तो राख्नु न यहाँ हाम्रो फलेको धेरै त छैन ओहो यत्रो केही छैन खाने कि तँ है अझै यो अस्ति नै चाहिँ लडमा चाहिँ अझै ठुल्ठुलो भइरहेको अलिक पानी परेर चाहिँ हल्का सानो भइरहेको कि अझै बढ्दै खायो भन्नु ल ल त म्याडम कस्तो लागिरहेछ हजुरलाई आफूले रोपेको टिप्दाखेरि त कति आनन्द आउँछ अनि साथीहरूलाई के सन्देश दिनुहोस् न ल तपाईँहरूले पनि साथीहरू यी सबै यसरी नै है मैले जस्तै गरेर रोप्नुहोस् खानुहोस् अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ है एकछिन टाइम दिन नै खासै पर्दैन अब एकछिनको मेहनतले गर्दाखेरि राम्रो फलाउन सकिन्छ र तपाईँहरूले पनि यस्तै गर्नुहोस् फलाउनुहोस् है अनि हामीलाई देखाउनुहोस् ल हामीलाई पनि दिनुहोस् है ल साथीहरू सबैजनाले शान्ति अफिसियल च्यानलमा लाइक सब्सक्राइब गर्नु होला शेयर पनि गर्नु होला यस्तै देखाउने छु हामी सधैँ हाम्रो गर्नु होला यो कौशी खेती चाहिँ हजुरहरूलाई साह्रै मनपर्छ होला ध्यान दिएर हेर्नुहोस् स्किप नगरी हेर्नुहोस् कसरी लाउने के गरी मोल कसरी बनाउने उहाँले सिकाउनुहुन्छ है ल त साथी हो ल बाई बाई 听到都变，小情歌都美得我们甜，咖啡是加菲的甜甜圈，咖啡和快乐换了你选。蓝色的天，对青色多印颗心照片，药品和我们在最亮眼，夜晚的银河为你装点。